विश्व बजारमा तेलको मूल्य वृद्धि भइरहेको छ। यो चाहिँ किन भएको? यसको विषयमा जानकारीको लागि सबैभन्दा पहिले हामीले स्ट्रेट अफ हर्मस भनेको के हो भनेर बुझ्नुपर्नेछ। यो म्यापलाई हेर्नुहोस्, यो हो इरान र यता छन् साउदी, कतार, दुबई, ओमान र यी देशहरूको बिचमा छ यो समुद्र अथवा भनौँ समुद्री मार्ग, जसलाई स्ट्रेट अफ हार्मुज भनिन्छ। यसको सबैभन्दा साँघुरो भाग करिब 33 किलोमिटरको चौडाइमा रहेको छ। विश्वभर सप्लाई हुने 20% तेल र ग्यास यही बाटोबाट जाने गर्छ। मिडल इस्टबाट निकालिएको कच्चा तेल र नेचुरल ग्यास पानी जहाजहरूले समुद्री मार्ग हुँदै विश्व बजार खास गरी एसियामा यसको सप्लाई गर्ने गर्छन्। तर अहिलेको अवस्थामा भने इरानले यो समुद्री बाटो नै बन्द गरिदिएको छ। जहाजहरूले यस बाटोलाई पार गर्न खोजे आगो लगाइदिने धम्की दिएको इरानले जहाजहरूमाथि आक्रमण पनि गरिरहेको छ। यही कारणले गर्दा इन्सुरेन्स कम्पनीहरूले यस युद्धबाट हुने क्षतिको भरपाई गर्न अस्वीकार गरेपछि सिपिङ कम्पनीहरू उक्त समुद्री मार्गबाट ओहोर दोहोर गर्न चाहिरहेका छैनन्। यसले गर्दा सयौं जहाजहरू अड्किएर बसिरहेका छन्। यसरी यी जहाजहरू अड्किँदा विश्वभरि हुने 20% तेलको सप्लाई रोकिएको छ, जसले गर्दा विश्व अर्थतन्त्रमा नकारात्मक असरहरू परिरहेको छ। विश्व बजारमा तेल र ग्यासको मूल्य बढेको कारणले गर्दा यातायात खर्च बढिरहेको छ। यसले ओभरअलमा सामान ओसार पोसारलाई महँगो बनाउने नै भयो, जसले अन्ततः महँगी बढाइरहेको छ। विश्वभरिका स्टक मार्केटहरू यो वारले गर्दा र जहाजहरू रोकिएको कारणले गर्दा रातै भएका छन्। युद्धभन्दा अगाडि $65 प्रति ब्यारेल रहेको तेलको मूल्य $100 प्रति ब्यारेल भन्दा माथि पुगेको छ। 20% तेल चाहिँ स्टेट अफ हर्मसको थ्रु पास हुन्छ भने 80% तेल चाहिँ युएसए, रसिया, क्यानाडा, ब्राजिल, नर्वे जस्ता कन्ट्रीहरूबाट पनि उत्पादन हुन्छन्। तर यिनीहरूले पाउने रुट भने स्विस क्यानल, स्टेट अफ मालाक्का, एटलान्टिक शिपिङ रुट जस्ता हुन् र पाइपलाइनहरू रसिया, युएसए, साउदी अरेबियाको थ्रुबाट पनि छ, तर यिनीहरू चाहिँ एकदमै लिमिटेड क्यापेसिटीमा छ। 80% तेल चाहिँ एभाइलेबल छ, तर त्यो चाहिँ आउने च्यानलहरू एकदमै लामो पर्ने हुँदा हामीलाई चाहिँ ओइलको रेट चाहिँ एकदमै महँगो पर्न गइरहेको र स्ट्रेट अफ हर्मन चिपर छ, किनभने यसले डाइरेक्ट हाम्रो एसियाको रुटलाई कभर गर्छ। त्यसले गर्दा सर्टेस्ट र एकदमै मोस्ट डाइरेक्ट रुट हो र अरू रुट हामीले प्रयोग गर्दाखेरि ओइल प्रोडक्सन्सहरू बढी भए तापनि रुट एकदमै लामो पर्न जान्छ र फ्युल टाइमको पनि त्यति नै कन्जम्पसन हुन्छ, जसले गर्दाखेरि प्राइस चाहिँ हाई हुन थाल्छ। कि नेपालले आफ्नो तेल आफैले लिएर आउन सक्छ? ल्यान्डलक कन्ट्री भएको कारणले गर्दाखेरि युएन इन्टरनेसनल लले चाहिँ नेपाललाई राइट टु एक्सेस टु सी पोर्ट भनेर दिएको छ, तर त्यसको लागि पनि ट्रान्जिट कन्ट्रीको नियम अनुसार चल्नुपर्छ, जुन हाम्रो नेबरिङ कन्ट्री पनि हो, इन्डिया र चाइना। अब इन्डिया र चाइनाले एग्री गरे पनि रुट चार्ज, फी, सेक्युरिटी र इन्फ्रास्ट्रक्चर्सहरूतिर पनि हामीले ध्यान दिनुपर्छ, जसले गर्दा यसै उसै हामीलाई महँगो नै पर्छ। अब चाइनाबाट हामीलाई अलिकति सजिलो हुन्छ भनेर सोच्छौँ भने चाइनाको रुट अझै एक्सपेन्सिभ पर्न सक्छ। अर्को कुरा, नेपालले क्रुड ओइल नै आफ्नै कन्ट्रीमा लिएर आएर रिफाइन गर्ने सम्बन्धी यो पोसिबल छ, तर हामीसँग रिफाइनरी छैन। अब रिफाइनरी बिल्डअप गर्नु भनेर सोच्छौँ भने रिफाइनरी बिल्ड गर्नको लागि पनि मिलियन्स एन्ड बिलियन्स अफ डलर्स लाग्छ र सँगसँगै त्यसमा युज हुने मेन पावर्सहरू पनि त्यस्तै नै महँगो पर्छ। अर्को भनेको चाहिँ चाइनाको थ्रुबाट गर्दा पनि हामीलाई महँगो नै पर्ने हो। सो बिल्डअप गर्ने कुरा भनेको हामीले सेकेन्डरी फेजमा राखेर प्राइमेरी फेजमा हामीले चाहिँ इम्पोर्ट गरिरहेको छौँ। इम्पोर्ट गर्दाखेरि चिप भइरहेको छ हामीलाई र डाइरेक्ट रिफाइन्ड तेल नै आउने भएको भएर र थ्रु रोडवे भएको भएर हामी अहिले धेरै इन्डियातिर चाहिँ डिपेन्ड भइरहेका छौँ। अब हाम्रो इन्फ्रास्ट्रक्चर्सको च्यालेन्जले गर्दा स्टोरेज ट्याङ्क, पाइपलाइन, सेफ्टी सिस्टम्सहरूको प्रब्लम अलरेडी छ। सो नेपालको जियोग्राफिकल टेरिटरी हेर्दाखेरि पनि यो डिफिकल्ट नै छ। अब नेक्स्ट अप्सन के हुनसक्छ भन्दा नेपाल इट्सेल्फ वाटरमा चाहिँ एकदमै रिच छ र वाटरबाट इलेक्ट्रिसिटी प्रड्युस गरेर रोडवे नेटवर्क्सहरू बिल्डअप गरेर हामीले इभीमा सोलर प्यानल्सहरूको थ्रुबाट इलेक्ट्रिसिटीहरूको थ्रुबाट इभीमा स्विच गर्न चाहिँ सक्छौँ, तर त्यसको लागि पनि प्रपर प्लानिङ एन्ड इन्भेस्टमेन्ट एकदमै रिक्वायर छ। प्राइमेरी कुरा भनेको चाहिँ रोडवे बिल्डअप हो हाम्रो कन्ट्रीको लागि। जबसम्म रोड बिल्डअप हुँदैन तबसम्म डेभलपमेन्ट हुँदैन। जबसम्म
यो इरान र युएसको वार सिद्धिँदैन तबसम्म ओइलको खपत चाहिँ प्रब्लमेटिक नै छ। बट हामीले हाम्रो कन्ट्री डेभलप गर्नको रोडवे नेटवर्क बिल्डअप हो र रोडवे नेटवर्क बिल्डअप गर्ने भन्दैमा जहाँ पाए त्यही जसरी पाए त्यसरी बिल्डअप गर्नु चाहिँ हुँदैन है।